सबै धेरै अझै स्मेल बढ्छ अझै. अनि दुईवटा कट्टु लाउनु भएको थियो, बाहिरको कट्टु खोलिदिएपछि त पुरै किराहरू देखियो. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. दर्शकबिन, हामीले दुई दिन मात्रै भयो बुवालाई चाहिँ वीरबहादुर बुवालाई सुमीजीले उद्धार गरेर ल्याउनु भएको. हामीले महाङकाल क्षेत्रबाट चाहिँ उहाँको उद्धार गराएको थियौँ र उद्धार गर्नुभएको थियो सुमीजीले. आज यति धेरै फ्रेस हुनुभएको छ, मैले सोचेको थिइनँ उहाँ यस्तो अवस्थामा पुग्नु भएको छ भनेर, किनभने त्यहाँ एकदमै दुर्गन्ध दिशा दिशा हामी नजिक गएर चाहिँ रिपोर्टिङ गर्न नसक्दाखेरि पनि सुमीजी नजिकै बसेर कुराकानी गरिराख्नु भएको थियो. यो मैले अघिल्लो भिडियोमा पनि भनेको छु, यो उहाँको महानता हो र जन्मिँदाखेरि एउटा लिएर आएको एउटा गुण हो. यो जो कोहीमा हुँदैन उहाँलाई यसको लागि त हामीले सल्युट गर्नै पर्छ. आज बुवालाई हामीले देखाउँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ यति फ्रेस हुनुभएको छ अनि यति सफा हुनुभएको छ. चाहिँ सुमीजी र बुवालाई एकैचोटि म स्वागत गर्न चाहन्छु. सुमीजी, सर्वप्रथम तपाईँलाई एकदमै हृदयदेखि सल्युट अनि स्वागत पनि गर्न चाहन्छु. धन्यवाद, नमस्कार. जस्तो हामीले उद्धार गर्दाखेरिको बुवाको भिडियो राखिसकेका छौँ होइन, धेरैले हेर्नु पनि भएको छ र त्यो बेलाको सिचुएसन अहिले पनि मेरो आँखाको अगाडि झल्झली नाचिराख्दाखेरि अहिले यति धेरै फ्रेस लाग्छ कि उहाँ नै होइन कि जस्तो खालको. कसरी यो कसरी चाहिँ यो सम्भव भयो, कसरी चाहिँ यस्तो गर्नु भयो एकचोटि ल? धेरै धन्यवाद गङ्गाजी. सुरुमा त यहाँहरूले चाहिँ बुवाको बारेमा हामीलाई थाहा दिनुभएपछि चाहिँ त्यस्तो एकदमै दयनीय अवस्थामा रहनु भएको बुवालाई उद्धार गर्न पाउँदा, सेवा गर्न पाउँदा हामीलाई पनि खुसी लाग्यो. र मैले स्पेसल भन्नुपर्दा बुवाको यो अवस्थामा बुवालाई दुई दिनमा लिएर आउनको लागि मेरो मात्र हात छैन, मानव कल्याण समाजमा अरू धेरै युवा अभियन्ता भाइ बहिनीहरू पनि हुनुहुन्छ. त्यो दिन चाहिँ मैले भन्नुपर्दा जब बुवालाई उद्धार गरेर प्रहरीको गाडी त्यहाँबाट हिँड्यो, त्यसपछि बाटोमा आइरहँदाखेरि तुरन्त मलाई अर्को एउटा खबर आयो. फेरि मध्यपुठिमीमा चाहिँ अर्को एकजना दाई जो चाहिँ
घर परिवार को तनाव सहन नसकेर बाटोमा आएको हो। मेरो परिवार छ तर मेरो परिवारलाई कन्भिन्स गराएर मलाई पठाइदियो भनेदेखि चाहिँ म परिवारमा जान चाहन्छु भनेको जस्तो त्यस्तो खालको केस त्यहाँ छ भन्ने थाहा पाएपछि म फेरि त्यहाँ अल्मल लिएँ होइन। बुवा त एकदमै नाजुक अवस्थामा हुनुहुन्थ्यो अनि प्रहरीहरूले यहाँ लिइराइदिइसक्नु भएको थियो। त्यसपछिबाट उहाँलाई नुहाई धुवाई गरिदिने यताउति सबै कुरा चाहिँ हाम्रो सुशीला बहिनी प्लस यहाँ रहनुभएको अभियन्ता भाइ बहिनीहरूले मिलेर गर्नुभएको थियो। अनि त्यो दिन बेलुका नै हामीले उहाँको किन कपालदारीहरू पनि सबै गनाएको जुम्रे जुम्रे, अब यो गर्मीमा पनि यो टोपी यो अहिले पनि उहाँले छोड्नुहुन्न, यो सफा गरेर हामीले अस्ति पनि यही लाउनु भएको थियो। यो टोपी चाहिँ उहाँले छोड्न मान्नु भएन, अब यो टोपीसँग के जोडिएको छ हामीले चाहिँ बिस्तारै बिस्तारै उहाँसँग गफ गर्दै गएपछि थाहा हुन्छ। अनि कपालहरू काटिदिने ओर्ने गरिसकिएको थियो बुवा। म यहाँ आइपुग्दाखेरि म लगभग 10:30 बजे मात्रै सेवा घरभित्र राति आइपुगेको थिएँ। त्यतिखेर बुवा एकदम फ्रेस भइसक्नु भएको थियो। एकछिन गफसफ गरेर बुवालाई थोरै मात्र खानुभयो, उहाँले तातो खाना खाएर सुत्नुभयो र भोलिपल्ट चाहिँ हामीले उहाँको गोडामा के समस्या छ त भनेर पत्ता लगाउनको लागि एकजना स्वास्थ्यकर्मीलाई यहीँ बोलाएर लिएर आयौँ। अनि उहाँको गोडाहरू तन्काउने औँला चलाउने गर्दा चाहिँ त्यति साह्रो समस्या नभएको थाहा पाएपछि अब हामीले उहाँलाई कमजोरी कम गराउनको लागि उहाँको शारीरिक जुन कमजोरी छ नि विकनेस त्यो कम गराउनको लागि चाहिँ टन्न खानेकुरा खुवाउने सकेसम्म मतलब पौष्टिक खानेकुराहरू खुवाउने अनि सकेसम्म हिँड्नको लागि उहाँलाई प्रयास गराउने भनेर उहाँको सल्लाह भएपछि दिनमै अलिकति हिँड्न पनि थाल्नु त्यो उहाँले सल्लाह दिनुभएपछि अनि हामीले चाहिँ ल त्यसो भएदेखि आमालाई बुवालाई चाहिँ बोकेर उभ्याएर हिँडाउने प्रयास गर्दा हुने रहेछ भन्ने लागेर चाहिँ अनि बैशाखी तुरुन्तै लिएर आएर प्रयास गरिरहेको छ। पक्कै पनि अलिकति बुवासँग जोडिन चाहन्छु। बुवा नमस्कार। कस्तो छ अहिले हजुरलाई? मिनिमम ठिकै छ है। त्यो बाटोमा बस्नुभन्दा त यहाँ बस्नु राम्रो छ नि होइन? बाटोमा पानी पर्छ, खान पाइँदैन, यहाँ भएपछि न्यानोमा सुत्न पाइन्छ, तातो खान पाइन्छ, यस्तो सफा बनाइदिनु भएछ, बुवा त हिरो हुन आँट्नु भएछ। यहाँ अगाडि राम्रो भयो, उहाँले राम्रो गर्नुभयो नि। हजुरलाई अहिले अहिले चाहिँ के भइरहेछ भित्र भनिदिनु त, कहाँ दुखिरहेछ, पोलिरहेछ? खोक्नी मात्र, खोकी बढी आइरहेछ है। बुवाको आँखा पनि पहेँलो छ होइन, औषधि खुवाइरहेको छौँ, अब निको हुन्छ होला, बिस्तारै निको हुन्छ होला है। अनि बुवालाई खाना खान मन लाग्दैन, किन होला भनिदिनुहोस् त? खाना खाए मुख तितो हुन्छ। बुवाको चाहिँ जुन आँखामा पनि धेरै पहेँलो छ अनि उहाँ खोक्दाखेरि आएको त्यो श्वास अलिक परसम्म गनाउने चाहिँ अझै पनि छ अनि कफ निस्किरहेको थिएन, त्यो कफ सिरप खुवाउँदै गएपछि अब चाहिँ कफहरू चाहिँ अलिअलि खुल्न थालिरहेछ अनि सिँगान धेरै पहेँलो खालको एकदमै गनाउने सिँगान थियो, अहिले त्यो सिँगान चाहिँ अलिकति क्लियर हुँदै गइरहेको देखाएको छ। हामीले नर्मल्ली चाहिँ अब अरू जुन इन्टर्नल चेकअपहरू सबै गराउनको लागि चाहिँ हामीले लान सकेको छैनौँ, अहिलेसम्म सकेको छैनौँ। एकजना स्वास्थ्यकर्मीलाई यहीँ लिएर आएर हाम्रो स्टाफ नर्स बहिनीलाई चाहिँ उहाँसँग काउन्सिलिङ गराएर अनि औषधि चलाइरहेछौँ अहिले। भनेपछि अहिले चाहिँ अब औषधि चाहिँ दिइराख्नु भएको छ, तर अब कति नै भएर जम्मा दुई दिन त भयो। हजुर, उहाँको त अब समयदेखिको कुरा छ नि। हजुर, उहाँको अब हामीले गराउनु पर्ने भने एक्सरे, भिडियो एक्सरे, त्यसपछि ब्लड टेस्टहरू सबै गराउनु पर्ने छ। अब भक्तपुरमा हामीलाई त्यो सबै सेवाहरूमा चाहिँ निःशुल्क कतैबाट पनि छैन अनि हामीले चाहिँ पैसा जम्मा नपारिकन चाहिँ हस्पिटल लान पनि सक्दैनौँ नि त। त्यही भएर अहिले चाहिँ नर्मल औषधिहरू मात्र चलाइरहेछौँ। हाम्रो प्रयास भनेको अब एक दुई दिनमा हस्पिटल लगिहाल्ने पनि छ। उहाँको परिवारहरू अथवा कोही पनि चिनजानको व्यक्तिहरू त आउनु भएको छैन कन्ट्याक्ट? हामीले फेसबुकमा पोस्ट पनि गऱ्यौँ, अब बुवाको घर परिवार खोजीको लागि सेयर पनि भइरहेछ त्यो पोस्टहरू चाहिँ, जस्तो अब हजुरहरूले बनाउनु भएको भिडियो पनि हामीले सेयर गऱ्यौँ, सबैजनाको मेसेन्जरमा पनि पठायौँ होइन, हामीसँग फ्रेन्ड लिस्टमा आउनुभएको सबैसँग। र अब प्रहरीमा त हाम्रो रेकर्ड छँदैछ, बुवाको रेकर्ड पनि छँदैछ, अब हेरौँ, सम्भावना छ जस्तो लाग्छ बुवाको परिवार, किन उहाँले आफैले पनि परिवार छ भन्नुभएको छ, उही नम्बरहरू केही पनि नभएको भएर चाहिँ परिवारको पाउँछौँ जान गाह्रो भएको। र अहिलेसम्म हाम्रो उदाहरणमा के छ भने आफ्नै छोरा आफ्नै श्रीमती भएको अवस्थामा चाहिँ हामीले पनि अलिकति बढी प्रेसर गरेर परिवारमा पुनर्मिलन गराउन सक्ने अवस्था थियो। उहाँको चाहिँ अब श्रीमती छोराछोरी नभएको कारणले पनि पुनर्मिलन हुने सम्भावना अलिक कम नै लाग्छ हामीलाई, किनभने उहाँको भाइ बुहारीहरू मात्रै छ। हजुर हजुर हजुर, उहाँ आफू अनम्यारिड पनि हुनुहुन्छ। अरू केही कुराहरू खोल्नुभयो सुमीजी यो दुई दिनको अन्तरालमा? केही भित्री कुरा? अरू भित्री कुराहरू त केही खोल्नु भएको छैन, उहाँले जस्ट लडेको कुरा गर्नुभयो, पहिला रक्सी सेवन गर्नुहुँदो रहेछ,
त्यो कुरा थाहा भयो अनि अहिले चाहिँ अब त्यही लडेपछि लडेरै थला परेपछि नै उहाँले त्यो रक्सी सेवनहरू गर्न छोड्नु भएको रहेछ अहिले चाहिँ त्यसो ड्रिङ्क्स चाहिँ गर्नुहुन्न नै त्यतापट्टि उहाँलाई तलतल पनि छैन खान पाए हुन्थ्यो भन्ने पनि छैन उहाँलाई हामीले जिस्काएर पनि सोध्छौँ कहिले कहाँ के छ त भनेर होइन छैन तर पहिला चाहिँ उहाँले म्याक्सिमम् प्रयोग गर्नुभएको हो त्यसको प्रभाव उहाँको शरीरमा छ त्यो लडेको भन्दा पनि यो नि एक्कासी धेरै खाइरहेको मान्छेले एक्कासी खान नपाएर अब त्यो लडेर बाटोमा त्यसरी अशक्त भएर बसेपछि त उहाँले खान पाउनु भएन नि त त्यसले बढी इफेक्ट गरेको मलाई भन्नुहुन्छ उहाँले आफैले त्यस्तो भन्नुहुन्छ हजुर अनि के कुरा सेयर गर्नुभयो अरू त अब परिवारमा कोही छैन मलाई लाने मान्छे कोही पनि छैन मलाई चाहिँ जान मन छ होइन गाउँ जान मन छ भन्ने चाहिँ कुरा गर्नुभएको छ मलाई लिन आउने खोज्दा आउने चाहिँ कोही पनि छैन भनेर चाहिँ उहाँले आफैले भनिसक्नु भएको छ यस्तो धेरैजना बुवा आमाहरूलाई तपाईँले त अब स्याहार गरिराख्नु भएको छ धेरै लामो समयदेखि होइन धेरैजना बुवा आमालाई चाहिँ एउटा आश्रय दिनुभएको छ घाँस बाँसको व्यवस्था गरिदिनु भएको छ उहाँको केसमा हेर्दाखेरि चाहिँ जस्तो आफ्नै नभएको कारणले गर्दाखेरि चाहिँ फेरि पछिल्लो समय पुनर्मिलन नहुने हो कि भन्ने खालको तपाईँलाई लागेको होला किनभने नत्र भने कति धेरै केसहरू त तपाईँले पुनर्मिलन गराएर पनि पठाइसक्नु 45 जनालाई पुनर्मिलन गराइसक्यो उहाँको चाहिँ के भने उहाँ पूर्ण मेन्टल होइन अलिअलि डिप्रेसन त बाटोमा त्यसरी बस्नु परेपछि जसलाई पनि हुन्छ नै उहाँ पूर्ण मेन्टल होइन र उहाँले आफैले मलाई खोज्न आउने मान्छे चाहिँ कोही पनि छैन भन्नुभएको आधारमा चाहिँ उहाँलाई चाहिँ पुनर्मिलन गराउन गाह्रै होला कि भन्ने हो र उहाँले आफैले पनि के भन्नुहुन्छ भने मेरो यहाँ चाहिँ समस्या छ होइन निको होला नहोला भन्ने खालको चाहिँ उहाँको मनमा पनि छ उहाँले आफैले पनि भन्नुभएको हस् थ्याङ्क यू सो मच अब हामी फेरि पनि उहाँको गतिविधि अथवा तपाईँले काम गर्नुभएको गतिविधिलाई फेरि पनि हामी अपडेट गराउने नै छौँ किनभने तपाईँले एकदम उदाहरणीय काम गर्नुभएको छ र यसको लागि हाम्रो साथ समर्थन र सधैँभरि मनबाटै सल्युट रहनेछ अब चाहिँ अलिकति म उहाँसँग त्यो सफा गर्ने हाम्रो सिस्टर हुनुहुन्छ नि उहाँसँग जोडिन मन लाग्यो आदरणीय दर्शकबिन बुवालाई हामीले जुन अवस्थामा चाहिँ गाडीमा चढाएको थियौँ त्यो तपाईँले दृश्यमा देखिसक्नु भएको छ र अझै पनि तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ त्यो दृश्यबाट अहिलेको दृश्य भनेको नितान्त आकाश र पातालको फरक भएको छ र त्यो फरक बनाउने क्रममा बिचमा एकदमै ठुलो योगदान हाम्रो सुशीलाजी हुनुहुन्छ उहाँसँगको कुराकानी तपाईँ माझ राख्नेछु कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ र कसरी चाहिँ यति धेरै फ्रेस बनाउनु भयो सर्वप्रथम उहाँलाई एकदम सल्युट पनि गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु स्वागत नमस्कार धेरै धेरै धन्यवाद जस्तो बुवालाई चाहिँ तपाईँहरूले सरसफाइ गर्दाखेरि अघि भन्दै हुनुहुन्थ्यो घाउ पनि थियो किरा थियो भनेर अलिकति बताइदिनुहोस् न कसरी चाहिँ तपाईँले यो सफा गर्नुभयो उहाँलाई चाहिँ सुरुवातमा चाहिँ हामीले माथिबाट बोकेर चारजना भएर बोकेर लिएर आउँदाखेरि नै उहाँको त्यो स्माइल देख्दाखेरि चाहिँ यति धेरै आमा बुवाहरूको सेवामा हात बटाइयो यति धेरै आमा बुवाहरूको सेवा गरियो तर उहाँको त्यो हेर्दाखेरि फेरि फेस हेर्दाखेरि त्यति धेरै स्माइल आउला जस्तो होइन त्यस्तो त लागेको थिएन तर जसरी उहाँलाई माथिबाट लिएर आउँदैखेरि नै अलिकति यहाँ बाटोको समस्याले गर्दा थोरै बोकेरै लिएर आउनु पर्ने हुन्छ त्यो लिएर आयौँ अनि त्यस पश्चातबाट हुन त बेलुकाको समयमा 10-11 बजे लिएर आइपुऱ्याएका थियौँ र लिएर आइसकेपछि चाहिँ लगभग राति लिएर आएकोहरूलाई चाहिँ जाडो हुन्छ भनेर हामीले भोलिपल्ट मात्रै उहाँहरूको सरसफाइ गर्ने गरेका थियौँ तर उहाँको केसमा चाहिँ त्यति धेरै स्मेल छ यो एक रात पनि कसरी छोड्नु जस्तो फिल भयो अनि त्यो भइसकेपछि चाहिँ अहिले नै सरसफाइ गर्नुपर्छ उहाँको भन्ने भयो अनि त्यस पश्चातबाट सरसफाइमा लाग्यौँ हामी सुरुवातमा त उहाँको कपाल काटिदियौँ अनि त्यसपछि नुहाउन थालेपछि चाहिँ हामीले नुहाइदिन थाल्यौँ तर टाउकोबाट नुहाइदिँदै गर्दाखेरि चाहिँ एकदमै धेरै अझै स्मेल बढ्छ अझै अनि 2 कट्टु लाउनु भएको थियो बाहिरको कट्टु खोलिदिएपछि त पुरै किराहरू देखियो उहाँको चाहिँ त्यस्तो देखियो अनि अलिक छिटो गरौँ जस्तो फिल भयो एकदमै गाह्रो भयो होइन उहाँलाई त्यो स्मेलले गर्दाखेरि अनि हो दिसा पिसाब गरेको आमा बुवाहरू त धेरै देखिएको थियो तर दिसा पिसाब गर्दाखेरि पनि त्यति धेरै स्मेल चाहिँ कसैको पनि थाहा थिएन अनि के चाहिँ होला भनेर सबै कपडा खोलिदिँदाखेरि त पुरै किरा परिराखेको होइन त्यो दिसा पिसाब धेरै दिनदेखिबाट त्यो सडकमा सायद पानीले पनि त्यहीँ भिजेको अनि त्यसै गरी उहाँ हिँड्न नसक्ने भुइँमा बसिराख्ने होइन एक ठाउँमा बसिराख्ने भएको कारणले गर्दाखेरि पनि त्यो उहाँ काहीँ पनि हिँड्न चल्न नसक्ने भएपछि त्यो किरा पऱ्यो होला भन्ने भयो अनि अर्को कुरा चाहिँ म सोच्न बाध्य भएको कुरा चाहिँ उहाँ पूर्ण रूपमा मेन्टल पनि हुनुहुन्न हो पूर्ण रूपमा मेन्टल भएको मान्छेलाई त ल जे भएको पनि थाहा हुँदैन
उहाँले फिल नै गर्न सक्नुहुन्न भन्ने थियो. तर पूर्ण रूपमा मेन्टल होइन तै पनि त्यो कसरी सहेर चाहिँ उहाँ गफ गर्दाखेरि कुराकानी पनि गर्नुहुन्छ, अलिकति त्यो सेन्स पनि छ उहाँको, त्यो हुँदा हुँदाखेरि पनि उहाँ चाहिँ चल्न नसक्ने भएकै कारणले गर्दा बाध्य भएर चाहिँ उहाँ कसरी बस्नु भएको रहेछ र भनेर उहाँको ठाउँमै बसेर फिल गर्दाखेरि पनि एकदमै गाह्रो भएको फिल भयो. र उहाँको सरसफाइ सबै सकिसकेपछि उहाँ अझै हाँस्न थाल्नुभयो. त्यस पश्चातबाट हामीले थोरै खाना खान त मान्नु भएको थिएन, तातो माम खानै पर्छ बुवा भनेर थोरै खाना पनि खुवायौँ. अनि उहाँलाई चाहिँ डाइरिया भएको जस्तो लाग्यो. नुहाउँदै गर्दाखेरि पनि उहाँले दिसा पनि गरि नै राख्नु भएको थियो, हामीले नुहाइदिँदै थियौँ दिसा पनि गर्दै हुनुहुन्थ्यो, डाइरिया भइराखेको थियो बुवालाई. नुहाउँदा नुहाउँदै पनि डाइरिया भइराखेको कारणले उहाँलाई डाइरिया नै हो भन्ने भयो. अनि त्यो किरा परेको उहाँको दिसा राम्रो नभएको कारणले उहाँलाई जुका परेको हो कि भन्ने पनि लागेपछि नुहाइदिएर सरसफाइ गरेर खाना खुवाइसकेपछि हामीले डाइरियाको औषधि अनि त्यसै गरी जुकाको औषधि पनि खुवाएर उहाँलाई सुताइदियौँ. त्यसरी उहाँको सरसफाइ गऱ्यौँ हामीले. एकदमै सल्युट गर्न चाहन्छु किनभने हामी नजिक बसेर रिपोर्टिङ गर्नलाई त गाह्रो भइरहेको थियो, तपाईँले त आफैले त्यो सबै सफा गरिदिनु भयो. साँच्चीकै हृदयबाटै तपाईँलाई एकदमै धेरै सल्युट होइन. यस्तो खालको मन जो कोहीको हुँदैन, यो माथिबाट भगवान्ले नै तपाईँलाई पठाइदिया हो होइन. एकदमै धेरै धन्यवाद तपाईँलाई. जस्तो कि उहाँको शरीरमा घाउहरू पनि त्यस्तो केही थियो, त्यो किरा पर्दाखेरि त घाउ पनि केही भएको थियो? हजुर, त्यो किरा पनि परेको थियो अनि त्यो सँगसँगै त्यो खोल्दाखेरि चाहिँ सायद त्यो एकै ठाउँमा बसिराख्नु भएको कारणले होला, त्यो बस्ने ठाउँमा जुन हुन्छ त्यहाँनिर चाहिँ उहाँको घाउहरू पनि थियो अनि त्यो घाउहरू पनि हामीले सरसफाइ गऱ्यौँ. अहिले चाहिँ ठिकै छ, त्यो घाउ पनि सुक्खा हुँदै गएको छ. बुवालाई अहिले चाहिँ एकदमै राम्रो ठिक हुँदै गएको छ. डाइरिया त भइरह्यो होला? अहिले पनि डाइरिया त भइरहेको छ. लिएर आउने बित्तिकै चाहिँ डाइरिया छ भनेर हामीले डाइपर लगाइदिएका थियौँ. तर हिजो बेलुका चाहिँ डाइपर चेन्ज गरेपछि बुवा टोइलेट जाने भनेर भन्न सक्नुहुन्छ भनेर भनेपछि चाहिँ अँ भन्छु भनेर भनिस्यो. अनि भन्छु भनिसकेपछि त्यत्तिकै सुताइदिउँ. तर बिहान उठ्दाखेरि चाहिँ त्यो बुवा सुत्नु भएको रुमदेखिबाट त्यो टोइलेटसम्म पुरै बिहान उठेर हेर्दाखेरि चाहिँ पुरै दिशा नै दिशा थियो. अनि त्यसपछि हामीले त्यो पनि सबै सरसफाइ गऱ्यौँ. अनि अहिले पनि बुवाले सकेसम्म डाइपर लाउन चाहिँ मानेसिनँ, किनभनेदेखि पूर्ण रूपमा मेन्टल हुनुहुन्न, त्यो अप्ठ्यारो पनि अनइजी फिल हुन्छ होला उहाँलाई, त्यही भएर पनि डाइपर लाउन मान्नुहुन्न. आज दिनभरि नै पनि बिहानदेखिबाट बुवा टोइलेट जाने भनेदेखि भन्छ है भनेर भनिराखेको छ, आछेन भनेर भनिराखेको छ. दुईचोटि चाहिँ टोइलेट लग्यौँ, बुवाले टोइलेट जाने नै भन्नुभयो, टोइलेट लिएर गयौँ. अहिले चाहिँ त्यस्तो छैन. यो हजुरले भनिराख्दाखेरि नि जस्तो मैले मलाई सुन्दाखेरि जति मैले चाहिँ हुन्छ नि यो एकदमै अचम्म मानेर सुनिराखेको छु, तपाईँले त्यो काम गरेर देखाइराख्नु भएको छ होइन. यो नर्मल क्वेसन के त्यो दिसा पिसाब त्यो सबै कुराहरू लतपतिरहेको हुन्छ, तपाईँले भने जस्तो किरा परेको त्यो स्मेल त्यसले कहिले कहिले असर गर्दैन आफूलाई भने, मतलब यस्तो चाहिँ नभएदेखि हुन्थ्यो अथवा भन्ने खालको त्यस्तो चाहिँ आउँछ कि आउँदैन? यसलाई चाहिँ नेगेटिभली नदिनु नलिदिनु होला, यो हामी सबैले भोग्ने कुरा हो. किनभने हामी छेउमा गएर चाहिँ रिपोर्टिङ गर्न सक्दैनौँ, जो कोही पनि बाटोमा हिँड्ने मान्छेहरू परपर तर्केर हिँडिराखेको हुन्छन्, तर आज उहाँहरूले चाहिँ त्यसरी आफै आफ्नै हातले चाहिँ त्यसरी सरसफाइ गरिराख्दाखेरिको मलाई अलिकति अनुभव चाहिँ सुन्न मन लाग्यो कि. त्यो बेला चाहिँ अहिले यस्तो हाँसेर एन्सर दिइराख्नु भएको छ, यसरी कुरा गरिराख्नु भएको छ, त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? धेरै धेरै धन्यवाद. त्यसको लागि चाहिँ भनेको विगत धेरै समयदेखि यस्तै आमा बुवाहरूको सेवामा समर्पित भएरै अगाडि बढिराखेको भएर होला. कहिलेकाहीँ कुनै आफ्नो पर्सनल काम परेर बाहिरै जान पर्यो भने पनि के भयो होला कसो भयो होला भन्ने फिल मन जति आफ्नो शरीर उता पुगे पनि मन जति सबै यहीँ आइपुगिराखेको हुन्छ. अनि यस्तो अब यो दिशा सोर्नु पर्यो यस्तो भन्दा यसलाई चाहिँ नराम्रो रूपमा भन्दा मेरो लागि एउटा अवसर हो, त्यो एकदमै फिल हुन्छ. एकदम अब उहाँलाई लिएर आउँदाखेरि त्यस्तो अवस्था थियो, तर सरसफाइ गरिसके पश्चातको उहाँको चेहरा देख्दाखेरि होइन उहाँको सबै कुराहरू अहिले देख्दाखेरि चाहिँ एकदमै आनन्द फिल हुन्छ. भनिन्छ नि सन्तोष नै सबैभन्दा ठुलो स्वर्ग हो रे, त्यही स्वर्ग प्राप्त भएको जस्तो फिल हुन्छ. हजुर, एकदमै त्यो हुन्छ नि मान्छेले लाखौँ महिनामा कमाउँछ भने पनि कहिले पनि त्यो खुसी त्यो आनन्द मान्छेले प्राप्त गर्न सक्दैन रे. त्यो खुसी र त्यो आनन्द चाहिँ मैले प्राप्त गरिराखेको छु है भन्ने चाहिँ मलाई एकदमै फिल भइराखेको हुन्छ. र अर्को कुरा भने प्रेम र एउटा सेवा भनेको जति धेरै छर्यो त्यति नै धेरै आफू पनि सुगन्धित भइन्छ रे.
त्यसैले पनि म आफूलाई चाहिँ के लाग्छ भने मैले जति धेरै सेवा गर्छु जति धेरै अरूप्रति प्रेम छरिराखेको हुन्छु म आफै धेरै सुगन्धित भइरहेको छु कि भन्ने फिल भइराखेको हुन्छ एकदमै खुसी लाग्छ आमा बुवाहरूको यसरी सेवा गरेर उहाँहरूको जीवन परिवर्तन भएको देख्न पाउँदाखेरि चाहिँ म यही क्वेसन सुमीजीसँग पनि जोडिन चाहन्छु किनभने तपाईँ पनि धेरै लामो समयदेखि यस्तो धेरैलाई चाहिँ उद्धार गरिराख्नु भएको छ र धेरै यस्तो सेवा कार्यमा चाहिँ एकदम तल्लिन हुनुहुन्छ होइन अब नर्मल्ली जो कोही पनि दिसा पिसा भनिसकेपछि अलिक पट्टिरै बस्नुहुन्छ तपाईँहरू त कटकटिराखेको कहिलेदेखि किरा परेको त्यस्तो केसहरू ल्याएर आफ्नै आफ्नै हातले सफा गर्नुहुन्छ त्यो बेलाको तपाईँको अनुभव चाहिँ अलिकति सुनाइदिनुहोस् न पहिलोचोटि उहाँहरूलाई सडकबाट सेवा घरमा लिएर आउँदाखेरि त जो कोही पनि फोहोरी हुनुहुन्छ होइन इभन हामीसँग के पनि उदाहरण छ भने एकजना बुवालाई हामीले उद्धार गरेर लिएर आउँदाखेरि उहाँको ट्राउजर जोखेको भए 10 केजीको थियो होला त्यो ट्राउजर चाहिँ पुरै उहाँको कति समय अगाडि दिशा कटकटेको थियो त्यस्तो अवस्थामा पनि हामीले सेवा गरेको थियौँ र फेरि यहाँ लिएर आइसकेपछि पनि उहाँहरूलाई महिनौ लाग्छ टोइलेट जानुपर्छ भनेर थाहा पाउनलाई साँच्चीकै सेवा घरको सेवा हेर्ने हो भने बिहान 4 बजेदेखि 7 बजेसम्म आउन सक्नुहुन्छ त्यो समयमा भनेको सेवाघरको कोठाहरूमा भुइँमा र कपडामा मात्र होइन कहिलेकाहीँ त भित्तामा र सिलिङसम्म पनि दिसा पिसाब लतपत्तिएको हुन्छ होइन अनि त्यो सेवा गरिरहँदाखेरि धेरैले सोध्नुहुन्छ के पाइन्छ यहाँबाट भनेर म मुसुक्क मुस्कुराएरै भनिदिन्छु हामीलाई एउटा लोभ छ भनेर त्यो लोभ भनेको सेटिस्फ्याक्सनको हो त्यो लोभ भनेको आत्मसन्तुष्टिको हो अनि त्यो सबै सेवा भइसकेपछि उहाँहरूले जुन मुसुक्क मुस्कुराएर हामीलाई हेर्नुहुन्छ ल्याएको केही समय त उहाँहरूले हामीलाई रिस गर्नुहुन्छ लिएर आएर थुनेको जस्तो फिल गर्नुहुन्छ उहाँहरूले गाली गर्नुहुन्छ होइन तर केही समयपछि जब उहाँहरूले यो सेवाको बारेमा बुझ्दै जानुहुन्छ अनि बिस्तारै बिस्तारै हामीलाई हेरेर मुस्कुराउन थाल्नुहुन्छ हामीलाई साइनो लाउन थाल्नुहुन्छ छोरी भन्नुहुन्छ बहिनी भन्नुहुन्छ नातिनी भन्नुहुन्छ कसैले त आमा पनि भन्नुहुन्छ होइन अनि त्यो सबै कुराहरूबाट चाहिँ एउटा जुन खालको आनन्द हामीलाई प्राप्त हुन्छ लाग्छ त्यो आनन्द संसारमा कुनै पनि सेवा गरेर प्राप्त हुँदैन त्यसैले पनि हामीलाई यो आनन्दको मोह छ जुन आनन्द हामीले यही सेवाबाट प्राप्त गरिरहेका छौँ पक्कै पनि तपाईँले जुन एन्सर दिनुभयो यो एकदमै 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 सल्युट योग्य छ होइन यो मैले जहिले पनि भन्ने गरेको छु र जस्तो अब तपाईँले त्यो आनन्दको लागि यो पेसा त अँगाल्नु भयो होइन तपाईँले यसरी धेरैजनालाई सेवा त गरिराख्नु भएको छ तर तपाईँको नै आफ्नै कठिनताहरू छ होइन अब जस्तो तपाईँले अघि पनि भनिराख्नु भएको थियो कि अलिकति भाडै तिर्नलाई पनि प्रब्लम हुन्छ भनेर होइन खर्चको कुराहरू आउँछ यति धेरै बुवा आमालाई सेयर गर्नुपर्छ औषधि भन होइन खानपिन भन सबै यो कुराहरू जोगाउनलाई तपाईँलाई गाह्रो परिराखेको बेला अब अहिले बुवाको स्वास्थ्य स्थितिको पनि कुरा छ अहिले पनि भन्नुभयो हस्पिटल लानलाई मन छ तर अब अलिकति खर्च पनि जुटाउनु पर्ने हुन्छ भनेर कसरी यो म्यानेज गर्ने के सोच्नु भएको छ कसरी पुर्याइराख्नु भएको छ हृदयदेखि नै के लाग्छ भने अहिले चाहिँ हाम्रो सुरुवात मात्र भएको भएर गाह्रो भएको हामीले यो सेवा गर्न सधैँभरि यस्तो चुनौती भोग्नुपर्छ जस्तो चाहिँ मलाई हृदयदेखि नै लाग्दैन किनभने यो सेवामा एउटा निस्वार्थता छ वास्तवमा नै हो बुवालाई हिजो नै हामीले हस्पिटल पुर्याउन मन छ होइन उहाँको छातीको एक्सरे नगरी हुँदैन होइन उहाँको भिडी एक्सरे नगरिकन हुँदैन तर अहिले तुरुन्त उहाँलाई लिएर गइहाल्नको लागि हामीलाई समस्या छ अनि त्यो कारणले गर्दाखेरि पनि हामीले स्वास्थ्य उपचारलाई चाहिँ त्यति धेरै प्रभावकारी बनाउन सकिरहेका छैनौँ तथापि हामी फेरि अर्को एउटा कुरामा चाहिँ के आशावादी छौँ भने सक्छौँ एक दिन यस्तो दिन आउँछ जुन दिन हामी सडकमा भएको आमा बुवाहरूलाई कसैले उद्धार गरिदिनुहोस् भनेर फोन गरिदिनु भयो भने भएन भयो सरी फोन गर्नुभयो भने हामीले हामीसँग ठाउँ छैन हामी पाल्न अलि असमर्थ छौँ अथवा हामीले अहिले चुनौती छ हामी अहिले उपचार गर्न असमर्थ छौँ सधैँभरि यो भन्नुपर्छ भन्ने चाहिँ लाग्दैन सबैजनाको साथ सहयोग मिल्ने हो भनेदेखि चाहिँ त्यो अवस्थाको अन्त्य हुन्छ र हामी आमा बुवाहरूलाई खुलेर सेवा गर्न सक्छौँ भन्ने लाग्छ त्यो कन्फिडेन्ट हुनुहुन्छ जस आत्मविश्वास छ एकदमै किनभने हिजो 15 जनालाई पाल्न नसकेर मन्दिरमा रातो अबिर लागेको चामल माग्दै हिँड्न परेको थियो भने आज 50 जनालाई हामीले सेवा दिन सकिरहेछौँ भनेदेखि यो क्रम कसो नबढ्ला त भन्ने चाहिँ हामीलाई लागिरहेछ धेरैजना तपाईँको यो कामना अथवा यो इच्छा चाहिँ चाँडै पुरा पनि होस् हामी यो पनि आशा पनि गर्छौँ र सम्पूर्ण दर्शकहरूलाई पनि आग्रह पनि गर्न चाहन्छौँ तपाईँले सक्नुहुन्छ भनेदेखि जति सकेको उहाँलाई सहयोग गर्न सक्नुहुन्छ किनभने जस्तो हामीले कुनै ठाउँमा गएर कति खर्च गरिराखेको हुन्छौँ तर त्यही खर्चले एक दिन एक छाक बुवा आमाहरूलाई खुवाउन पायौँ भने पनि त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो र तपाईँहरूको इच्छा छ र कसैलाई चाहिँ मानव सेवा गर्न मन छ भनेदेखि चाहिँ सुमीजीलाई पनि सम्झिन सक्नुहुन्छ त्यसको लागि अलिकति फोन नम्बर पनि मागिराख्नु भएको हुन्छ कतिजनाले एकपल्ट नम्बर पनि भनिदिनु
सेवा घरमा प्रत्यक्ष सम्पर्क गरेर यो सेवामा हात बढाउन चाहनुहुन्छ भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 98456 37 0 37 एउटा, र अर्को 98451 0 63 80। अब सम्पूर्ण दर्शकहरू जतिजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? हामी सडकबाट यसरी उद्धार गरेर लिएर आइरहनुपर्ने अवस्थाको अन्त्य गर्ने अभियानमा पनि छौँ, किनभने धेरैले भन्नुहुन्छ कहिलेसम्म यसरी उद्धार गर्ने भनेर। वास्तवमा नै यो क्रम त बढ्दै जाने अवस्था छ, घट्ने अवस्था छैन। सडकमा भएका आमा बुवालाई उद्धार गरेर ल्याएर सेवा गर्नु नै अन्तिम समाधान होइन। त्यही कारणले गर्दा मान्छे सडकमा आउनुको कारण के हो भनेर हामीले रिसर्च गऱ्यौँ। सेवा घर सुरुवात गरेको 3 महिनादेखि नै हामीले त्यो रिसर्च गरिसकेपछि चाहिँ अब हाम्रो अभियान भनेको उद्धार गरेर सेवा दिनु मात्र होइन, कोही पनि व्यक्ति सडकमा आउनुपर्ने वातावरणको अन्त्य गर्नु पनि हो। आफ्नो परिवारबाटै परित्यक्त भएर आफ्नै परिवारमा भएका मनोरोगी आमा बुवाहरू, अपाङ्ग आमा बुवाहरू, त्यसै गरी चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरू, त्यस्ता व्यक्तिहरू र हाम्रै समाजमा एउटा मनोरोगी महिला सडकमा पुगिसकेपछि सडकमा नै बलात्कारमा परेर जन्मिएका बच्चाहरू, कहिलेसम्म यो विकराल अवस्थालाई हामीले टुलु टुलु हेरेर बस्ने त, भनेपछि यसमा हामीले केही न केही चाहिँ गर्न जरुरी छ भनेर अहिले विभिन्न स्कुल कलेज आमा समूह सहकारी जनप्रतिनिधि त्यसै गरी विभिन्न अफिसहरूको कर्मचारीहरू लगायत विभिन्न ठाउँमा जहाँ 25 जनाभन्दा बढी व्यक्तिहरू हुनुहुन्छ त्यहाँ हामी तुरुन्त गइहाल्छौँ। र यदि हाम्रो परिवारमा हुनुभएको अपाङ्गता भएका व्यक्तिहरूलाई, केही हदसम्म मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरूलाई हामीले मनोपरामर्श दिन सक्ने हो भने, उहाँहरूलाई खुसी हुने कला सिकाउन सक्ने हो भने, उहाँहरूलाई पोजिटिभ थिङ्किङको बारेमा थोरै मात्र सुसूचित गराउने हो भने पनि पक्कै पनि यो अवस्थाको अन्त्य हुनसक्छ, कम हुँदै जान्छ र एक दिन अन्त्य हुन्छ भनेर चाहिँ हामीले त्यो खालको पनि कार्यक्रम चलाइरहेका छौँ। हाम्रो अभियान उद्धार गरी सेवा गर्नु मात्रै होइन, कसैलाई पनि सडकमा आउनै नदिने वातावरणको सृजना गर्नु पनि हो। त्यो कारणले गर्दाखेरि यो मानवीयताको समाज निर्माण गर्ने अभियानमा सबैजनाले हात बढाइदिनु होला। सबैजनाले हातेमालो गरेर अगाडि बढ्ने हो भने एक दिन हाम्रो समाजलाई, विभिन्न उपनामले परिचित भएको हाम्रो समाजलाई चाहिँ मानवीयताको समाज पनि बनाउन सक्छौँ भन्ने लाग्छ। थ्याङ्क यू सो मच तपाईँको समय र संवादको लागि। अलिकति सुशीलाजीसँग पनि जोडिन चाहन्छौँ, हामी अन्तिममा छौँ कि हामी भनेको एउटा भावनात्मक रूपले यसरी सेवामा अगाडि बढिराखेका छौँ। हजुरहरू सम्पूर्णको चाहिँ माया प्रेम साथ सहयोग र सद्भाव सधैँभरि हामीमा रहने हो भने चाहिँ सधैँभरि यो सेवामा अगाडि बढ्नको लागि सम्भव छौँ, हामी अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद। मिनिमम 30-50 साँझ पक्राउको शीतलमा हिँड्नुपर्छ कि एकैछिन, अलिक छोटो भएछ कि अहिले एकछिनलाई ठुलो बनाइदिन्छु हस् ल हिँड्नु त।
हजुर दिसा पिसाब लाग्यो भने हजुर बसेर सजिलोसँग गर्न मिल्ने छ है भन्नु है हिजो यति हिँड्नुभयो कति खुसी लागेको भनेर अस्तिको दिन ल्याएको मान्छे हिजै आजै यस्तो भइसक्नु भएको छ मैले त खुसी निकालिदिनु त यहाँ शीतलमा बस्नुहुन्छ यहाँ एकैछिन हावा खानु बाहिरको अनि बिस्कुट खाने रे बिस्कुट खानु